हाई एभ्रिवान, वेलकम टू माई यूट्यूब चैनल मास्टर इन 10+2। आज हामीले कन्टिन्यू गर्छौँ क्लास 12 फिजिक्सको इलेक्ट्रिसिटी पोर्सन। यसभन्दा पहिलाको भिडियोमा हामीले पढेका थियौँ रेसिस्टेन्स अनि रेसिस्टिभिटीको कुरा। त्यसमा हामीले पढेका थियौँ रेसिस्टेन्स लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ अनि क्रस सेक्सन एरियासँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। भन्नाले लेन्थ बढायो भने रेसिस्टेन्स पनि बढ्छ अनि क्रस सेक्सन एरिया बढायो भने रेसिस्टेन्स घट्छ। अनि आजको हाम्रो चारवटा टपिक छ अनि रेसिस्टेन्सकै कुरा आज हामीले कन्टिन्यू गर्छौँ। पहिलो हाम्रो टपिक हुनेछ टेम्परेचर कोफिसिएन्ट अफ रेसिस्टेन्स, अनि त्यसपछि डिफरेन्स बिट्विन रेसिस्टेन्स एन्ड रेसिस्टिभिटी। त्यसपछि हामीले पढ्छौँ फ्याक्टर्स एफेक्टिङ रेसिस्टेन्स अफ मेटेरियल, अनि लास्टमा हामीले पढ्छौँ फ्याक्टर्स एफेक्टिङ रेसिस्टिभिटी अफ मेटेरियल। अनि यसै गरी आजको भिडियो हामीले सुरु गरौँ। पहिलो छ हाम्रो टेम्परेचर कोफिसिएन्ट अफ रेसिस्टेन्स। हिजो हामीले पढेको थियौँ रेसिस्टेन्स लेन्थ अनि क्रस सेक्सन एरियाको रिलेसन, अनि आज फेरि रेसिस्टेन्स पढ्छौँ। रेसिस्टेन्स टेम्परेचरमा पनि डिपेन्ड गर्छ। कहिलेकाहीँ टेम्परेचर बढायो भने रेसिस्टेन्स बढ्छ, कहिलेकाहीँ टेम्परेचर बढायो भने रेसिस्टेन्स घट्छ, अनि कहिलेकाहीँ टेम्परेचर बढाउँदाखेरि पनि रेसिस्टेन्समा खासै चेन्ज देखिँदैन। अनि यो सब कब हुन्छ त्यही हामीले आज गरौँ। मानौ हामीसँग कुनै एउटा कन्डक्टर छ, एउटा कन्डक्टर बनाऊ हामीले। यो कन्डक्टर छ अनि यसको सुरुको टेम्परेचर छ θ1, अनि θ1 हुँदा यसको रेसिस्टेन्स छ R1। अनि अब हामीले टेम्परेचर चेन्ज गर्छौँ र बढाएपछि हाम्रो टेम्परेचर हुन्छ θ2, अनि रेसिस्टेन्स हाम्रो भइहाल्छ R2। अनि चेन्ज इन रेसिस्टेन्सलाई हामीले मानौँ R2 माइनस R1, अनि चेन्ज इन टेम्परेचर छ θ2 माइनस θ1। यसलाई हामीले मान्न सक्छौँ डेल थीटा। डेल थीटा भन्नाले स्मल चेन्ज इन टेम्परेचर। अनि हामीले के रिलेसन पाउँछौँ भने चेन्ज इन रेसिस्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु ओरिजिनल रेसिस्टेन्स। एउटा हाम्रो यो रिलेसन हुन्छ। अनि अर्को रिलेसन हामीले पाउँछौँ चेन्ज इन रेसिस्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु चेन्ज इन टेम्परेचर। यो भयो इक्वेसन 2। अनि अब हामीले इक्वेसन 1 र इक्वेसन 2 लाई कम्बाइन गर्छौँ भने R2 minus R1 is directly proportional to R1. R2 minus R1 is directly proportional to R1, and R2 minus R1 is directly proportional to change in temperature θ2 minus θ1। and यसपछि R2 minus R1 change in resistance। यो प्रोपोर्सनल हटाउनको लागि हामीलाई चाहियो प्रोपोर्सनालिटी कन्स्टेन्ट इज इक्वल्स टु अल्फा R1 θ2 माइनस θ1 लाई हामीले लेख्न सक्छौँ डेल थीटा। R1 डेल थीटा। यसमा कन्फ्युज नहुनु, यो अल्फा हो अनि यो प्रोपोर्सनल हो। अनि R2 इज इक्वल्स टु R1 लाई उता लैजाँदा इज इक्वल्स टु अल्फा R1 डेल थीटा प्लस R1 हुन्छ। अनि R2 इज इक्वल्स टु R1 हामीले कमन लियो भने यहाँ 1 बच्छ, 1 प्लस यहाँबाट R1 गयो भने अल्फा डेल थीटा बच्छ, अल्फा डेल थीटा। यो जुन अल्फा आछ, यो जुन कन्स्टेन्ट छ, यही हो टेम्परेचर कोफिसिएन्ट अफ रेसिस्टेन्स। अनि यो रिलेसनबाट हामीले निकाल्न सक्छौँ यही कोफिसिएन्ट अफ रेसिस्टेन्स को भ्यालु इज इक्वल्स टु R2 माइनस R1 अपन R1 डेल थीटा। यति भयो हाम्रो टेम्परेचर कोफिसिएन्ट अफ रेसिस्टेन्स। अब हाम्रो कुरा हुन्छ कतिखेर टेम्परेचर बढाउँदा रेसिस्टेन्स बढ्छ अनि कतिखेर टेम्परेचर बढाउँदा
रेसिस्टेंस घट्छ अनि कति बेला टेम्परेचर बढाउँदा रेसिस्टेन्समा खासै चेन्ज देखिँदैन। यसमा यो हो R2 भनेको यो चेन्ज भइसकेपछिको रेसिस्टेन्स, चेन्ज रेसिस्टेन्स, अनि यो ओरिजिनल रेसिस्टेन्स। R1 भन्नाले ओरिजिनल रेसिस्टेन्स, ओरिजिनल रेसिस्टेन्स। यो टेम्परेचर कोफिसिएंट अफ रेसिस्टेन्स। अनि यो डेल थीटा भन्नाले चेन्ज इन टेम्परेचर। अनि कुरा हुन्छ कति बेला टेम्परेचर बढाउँदा रेसिस्टेन्स बढ्छ अनि कति बेला टेम्परेचर बढाउँदा रेसिस्टेन्स घट्छ अनि कति बेला टेम्परेचर बढाउँदा रेसिस्टेन्समा खासै चेन्ज देखिँदैन। यदि यो R2 चेन्ज भइसकेपछिको रेसिस्टेन्स R1 ओरिजिनल रेसिस्टेन्स भन्दा कम छ भने यसको भ्यालु पोजिटिभ आउँछ। यो त पोजिटिभ भइहाल्छ, यो पनि पोजिटिभ हुन्छ। अनि यो ठुलो छ भने अल्फाको भ्यालु पोजिटिभ आउँछ अनि यसलाई हामीले भन्छौँ पोजिटिभ टेम्परेचर कोफिसिएन्ट अफ रेसिस्टेन्स। अनि टेम्परेचर बढायो भने रेसिस्टेन्स पनि बढ्छ। अनि कति बेला टेम्परेचर बढाउँदा रेसिस्टेन्स कम हुन्छ भने यदि यो R1 ठुलो छ R2 भन्दा भने अल्फाको भ्यालु नेगेटिभ आउँछ अनि यसलाई हामीले भन्छौँ नेगेटिभ टेम्परेचर कोफिसिएन्ट अफ रेसिस्टेन्स। अनि यो कस्तो कुरामा हुन्छ भन्दा जस्तै इलेक्ट्रोलाइट सेमिकन्डक्टर हुन्छ त्यस्तैमा हुन्छ। टेम्परेचर बढाउँदा इलेक्ट्रोलाइटको रिएक्सन छिटो हुन थाल्छ अनि त्यही भएर टेम्परेचर बढाउँदा रेसिस्टेन्स त्यसको थोरै हुनुभयो। अनि अब कुरा हुन्छ कति बेला टेम्परेचर बढाउँदा रेसिस्टेन्समा खासै चेन्ज देखिँदैन। यदि R1 इक्वल्स टु R2 भयो भने अल्फाको भ्यालु 0 आउँछ अनि यसलाई भन्छौँ हामीले नर्मल टेम्परेचर कोफिसिएन्ट अफ रेसिस्टेन्स। अनि यो यस्तो एलिमेन्टहरू युज हुन्छ जस्तै हिटरमा युज हुन्छ। अनि पहिला हाम्रो फिलामेन्ट बल्बमा युज हुन्थ्यो, अहिले त एलइडी आएको छ अनि त्यही भएर यो युज हुँदैन। यति भयो टेम्परेचर कोफिसिएन्ट अफ रेसिस्टेन्स। अब हाम्रो अर्को टपिक छ डिफरेन्स बिट्विन रेसिस्टेन्स एन्ड रेसिस्टिभिटी। त्यसको लागि हामीले पहिला अलिकति रेसिस्टिभिटीको कुरा जानौँ। जस्तै यदि रेसिस्टेन्स टेम्परेचरमा डिपेन्डेन्ट छ भने यो टेम्परेचरमा डिपेन्डेन्ट हुन्छ रेसिस्टेन्स। यदि टेम्परेचर बढायो भने R2 को भ्यालु पनि धेरै आउँछ अनि टेम्परेचरको चेन्ज थोरै छ भने रेसिस्टेन्स पनि थोरै आउँछ। अनि त्यस्तै यदि रेसिस्टेन्स टेम्परेचरमा डिपेन्डेन्ट छ भने रेसिस्टिभिटी पनि टेम्परेचरमा डिपेन्डेन्ट हुन्छ। यो हामीले पढेको थियौँ रेसिस्टिभिटी भनेको थियो RA/L अनि यो R भन्नाले थियो R इक्वल्स टु यो हुन्छ L/A भन्नाले रेसिस्टेन्स लेन्थमा डिपेन्डेन्ट थियो अनि एरियामा डिपेन्डेन्ट थियो अनि यो रेसिस्टिभिटी कन्स्टेन्ट थियो। जस्तै यो प्रोपोर्सनालिटी कन्स्टेन्ट हो भने यो कुनै पनि मेटेरियलको लागि कन्स्टेन्ट हुन्छ। यदि हामीले मोटो वायर लियौँ अनि यसमा करेन्ट फ्लो हुँदैछ भने यसको रेसिस्टिभिटी अनि एउटा कुनै पातलो वायर छ अनि यसको रेसिस्टिभिटी सेम हुन्छ तर रेसिस्टेन्स चाहिँ फरक पर्छ। यो दुईटा मेटेरियलमा रेसिस्टेन्स अलग अलग हुन्छ अनि रेसिस्टिभिटी भन्नाले त कुनै पनि युनिट क्रस सेक्सन एरियामा अनि युनिट लेन्थमा फ्लो हुने करेन्ट हो। त्यसैले रेसिस्टिभिटी मेटेरियलमा डिपेन्ड गर्दैन तर रेसिस्टेन्स मेटेरियलमा डिपेन्ड गर्छ कुनै पनि सेम मेटेरियलको लागि। अनि अब हेरौँ हामीले रेसिस्टिभिटी अनि रेसिस्टेन्स बीचको डिफरेन्स। रेसिस्टेन्स इट इज द प्रोपर्टी अफ कंडक्टर डेट अपोजेस द फ्लो अफ करेन्ट। यो कुरा हामीले यसभन्दा पहिलाको भिडियोमा पढेको थियौँ। कुनै पनि कन्डक्टरमा करेन्ट फ्लो हुँदा त्यो करेन्टलाई अपोज गर्ने जुन प्रोपर्टी हुन्छ कन्डक्टरको त्यसैलाई रेसिस्टेन्स भन्छौँ। अनि यो लेन्थ र एरियामा डिपेन्ड हुन्छ। जस्तै हामीले यहाँ पढ्यौँ
लेन्थ अनि एरियामा यो डिपेन्ड हुन्छ रेसिस्टेन्स। अनि द एसआई युनिट अफ रेसिस्टेन्स इज ओम, यो हिजो पढेको थियौँ। अनि रेसिस्टिभिटी भन्ने कुरा, रेसिस्टिभिटी इट इज डिफाइन्ड एज रेसिस्टेन्स अफ कन्डक्टर हेभिङ युनिट लेन्थ एन्ड युनिट क्रस सेक्सन एरिया। यदि लेन्थ 1 मिटर भयो अनि एरिया 1 मिटर स्क्वायर भयो भने यसलाई हामीले रेसिस्टिभिटी भन्छौँ। इट डिपेन्ड्स अन नेचर अफ मेटेरियल, कुन मेटेरियल हो यस कुरामा रेसिस्टिभिटी डिपेन्ड गर्छ। अनि द एसआई युनिट अफ रेसिस्टिभिटी इज ओहम मिटर। अनि यसै गरी हाम्रो नेक्स्ट टपिक छ फ्याक्टर्स एफेक्टिङ रेसिस्टेन्स अफ मेटेरियल। नेचर भन्नाले कुन मेटेरियल हो त्यो कुरामा हाम्रो रेसिस्टेन्स फरक पर्छ भन्नाले कुनै एलिमेन्टमा रेसिस्टेन्स बढी हुन्छ अनि कुनै एलिमेन्टमा रेसिस्टेन्स थोरै हुन्छ। अनि लेन्थ रेसिस्टेन्ससँग डाइरेक्टली प्रोपोर्सनल छ भन्नाले लेन्थ बढायो भने रेसिस्टेन्स पनि बढ्छ। अनि क्रस सेक्सन एरिया, रेसिस्टेन्स इज इन्भर्सली प्रोपोर्सनल टु क्रस सेक्सन एरिया। एरिया बढायो भने क्रस सेक्सन एरिया बढायो भने रेसिस्टेन्स थोरै हुन्छ। अनि टेम्परेचरसँग पनि डाइरेक्टली प्रोपोर्सनल छ भन्नाले टेम्परेचर बढायो भने रेसिस्टेन्स पनि बढ्छ। अनि लास्टमा हाम्रो टपिक छ फ्याक्टर्स एफेक्टिङ रेसिस्टिभिटी अफ मेटेरियल। पहिलो छ नेचर अफ मेटेरियल, कुन मेटेरियल हो त्यसमा डिपेन्ड गर्छ। अनि डिपेन्ड्स अन टेम्परेचर बढायो भने रेसिस्टिभिटी बढ्छ। टेम्परेचर बढायो भने रेसिस्टिभिटी बढ्छ। अनि एउटा यो पोइन्ट हामीले याद राख्नुपर्छ, यो कुनै पनि कन्डक्टरको सेप र साइजमा डिपेन्ड गर्दैन। इट इज इन्डिपेन्डेन्ट अफ सेप एन्ड साइज अफ कन्डक्टर। अनि आजको लागि एकचोटि मैले रिभिजन गरिदिन्छु सम्मरी। टेम्परेचर कोएफिसिएन्ट अफ रेसिस्टेन्स, मानव यो एउटा कुनै कन्डक्टर छ, यसको इनिसियल टेम्परेचर छ θ1 अनि θ1 टेम्परेचर हुँदा यसको रेसिस्टेन्स छ R1 अनि यसको टेम्परेचर हामीले बढाएर θ2 गऱ्यौँ अनि यसको रेसिस्टेन्स भयो R2। अब हामीले के थाहा पाउँछौँ भने चेन्ज इन रेसिस्टेन्स यो हो अनि चेन्ज इन टेम्परेचर यो हो। यसलाई हामीले डेल θ पनि लेख्न सक्छौँ। अनि चेन्ज इन रेसिस्टेन्स ओरिजिनल रेसिस्टेन्ससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ अनि चेन्ज इन रेसिस्टेन्स चेन्ज इन टेम्परेचरसँग पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अनि यो दुईटा इक्वेसनलाई हामीले कम्बाइन गऱ्यौँ भने चेन्ज इन रेसिस्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु ओरिजिनल रेसिस्टेन्स अनि चेन्ज इन टेम्परेचर। अनि यो प्रोपोर्सनल हटाउनको लागि हामीले प्रोपोर्सनालिटी कन्स्टेन्ट चाहियो, यसलाई हामीले अल्फा राख्यौँ, यो अल्फा भयो। अनि θ2 माइनस θ1 लाई हामीले डेल θ लेख्न सक्छौँ अनि यो R1 त्यही भयो। अनि यो जुन अल्फा आयो यही भनेको टेम्परेचर कोएफिसिएन्ट अफ रेसिस्टेन्स हो। अनि R1 हामीले कमन लियो भने R1 1 प्लस अल्फा डेल θ आउँछ R2 भनेको। अनि अब हाम्रो नेक्स्ट टपिक छ डिफरेन्स बिट्विन रेसिस्टेन्स एन्ड रेसिस्टिभिटी। रेसिस्टेन्स भन्नाले इट इज प्रोपर्टी अफ कन्डक्टर डेट अपोजेस द फ्लो अफ करेन्ट अनि इट डिपेन्ड्स अन डाइमेन्सन अफ कन्डक्टर, लेन्थ र एरियामा डिपेन्ड हुन्छ रेसिस्टेन्स कुनै पनि कन्डक्टरको। अनि यसको एसआई युनिट हो ओहम। इट इज डिफाइन्ड एज रेसिस्टेन्स अफ अ कन्डक्टर हेभिङ युनिट लेन्थ एन्ड युनिट क्रस सेक्सन एरिया। कुनै पनि युनिट लेन्थ अनि युनिट क्रस सेक्सन एरिया भएको कन्डक्टरमा जुन रेसिस्टेन्स हुन्छ त्यसलाई हामीले रेसिस्टिभिटी भन्छौँ। अनि इट डिपेन्ड्स अन नेचर अफ मेटेरियल, कुन नेचरको मेटेरियल हो त्यसमा पनि डिपेन्ड गर्छ। अनि द एसआई युनिट अफ रेसिस्टिभिटी इज ओहम मिटर। ओहम मिटरलाई हामीले यस्तो लेख्न सक्छौँ। अनि आजको लागि यति। यसपछिको नेक्स्ट भिडियोमा मैले लिएर आउनेछु रिलेसन बिट्विन करेन्ट डेन्सिटी, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी अनि कन्डक्टिभिटी। अनि आजको लागि यति, बाई।